कुनै पनि यस्तो किसान हुँदैन जसले चाहिँ बिउ रोपेपछि फसलको आशा राख्दैन। जुन किसानले अथवा जुन रोपारेले बिउ रोपेपछि फसलको आशा गर्दैन नि, त्यो के हो? मूर्ख खेतालो हो त्यो। के अरे? मूर्ख किसान हो त्यो, मूर्ख रोपारे हो। मूर्ख रोपारे नबन्नुहोस्। ग्लोरी टु गॉड। कुनै वचनको प्रतिक्रिया तपाईँले ग्रहण गर्नु भएको छ, पक्रिनु भएको छ, विश्वास गर्नु भएको छ भने अब फसलको आशा राख्नुहोस्। फसलको आशा भनेको यो वचनले काम गर्दैछ, यो वचन पुरा हुँदैछ, यो वचनको फल म ग्रहण गर्नेछु, यो वचनको फल म प्राप्त गर्नेछु। हालेलुया, आमेन। जब तपाईँले बिउ रोप्नुहुन्छ, एक दिन भयो त्यो बिउबाट उम्रेको तपाईँले देख्नु भएन, 2 दिन भयो त्यो बिउ उम्रेको तपाईँले देख्नु भएन, अब निराश नहुनुहोस्, अब गनगन नगर्नुहोस्। होइन यो बिउलाई के भएछ त भनेर त्यो बिउलाई कोट्याउन नजानुहोस्। बुझ्नुभयो? यति नै छ, आशा राख्नुहोस् फल छ भनेर। आमेन। फेरि भन्नुहोस् त, आशा राख्नुहोस् फल छ भनेर। याकुबले एकचोटि सुनाउँदै थिए, उसको हजुरबाले कि बाबाले आँगनमा एउटा सानो बिरुवा रोपेको अरे। अनि हरेक बिहान गएर उखालेर हेर्ने, खोइ जरा कत्रो भएछ भनेर। हरेक बिहान दिनको एकचोटि आँगनमा गएर खट्ट उखाएको जरा कत्रो भएछ, फेरि गाड्ने अरे, फेरि हेरे जरा कत्रो भएछ। लास्टमा त्यो बिरुवा मरेर गयो। सुन्नुहोस् प्रिय, कसरी फलाउने, कसरी वृद्धि हुने, यो हाम्रो काम होइन। रोप्नेले रोप्छ, पानी हाल्नेले पानी हाल्छ, फलाउने काम, वृद्धि दिने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। तपाईँ र मेरो काम चाहिँ वचनलाई रोपौँ हृदयमा, वचनलाई गाडौँ हृदयमा, अनि फलको आशा गरेर बसौँ। हालेलुया। कसरी काम गर्छ, कसरी हुन आउँछ, कसरी सम्भव हुन आउँछ, कसरी काम, त्यो हाम्रो चासोको विषय होइन। जस वचन रोप्नुहोस्, पहिलो नम्बरमा हृदयमा वचन रोप्नुहोस्, 2 नम्बरमा अब फलको आशा राख्नुहोस्। ग्लोरी टु गॉड, आमेन। लेख्नुहोस् तपाईँले यसमा, गनगन नगर्नुहोस्, गलत शब्दहरू प्रयोग नगर्नुहोस्। यो वचनले मेरो जीवनमा कामै गरेन, यो वचनको प्रतिक्रिया मेरो जीवनमा पुरै भएन, मलाई त गाह्रो भयो। शङ्खाको शब्दहरू, उपशङ्खाको शब्दहरू नबोलौँ। हालेलुया। बरु अब धन्यवाद दिन सुरु गरौँ, प्रशंसा दिन सुरु गरौँ। मेरो फल आउँदैछ, मेरो फसल आउँदैछ, वचन पुरा हुँदैछ, वचनले काम गर्दैछ। ग्लोरी टु गॉड। हालेलुया। जब मरियमको कोखमा बच्चा हुन्छ भनेर स्वर्गदूत गब्रिएलले चाहिँ वचनको प्रतिज्ञा, वचन दिनुभयो, त्यसपछि एलिसिबालाई भेट्न गएपछि उसलाई अझै कन्फर्म भयो, विश्वासमा उसलाई अझै भनौँ भने ढुक्क भयो। त्यसपछि तल तपाईँले पाउनुहुन्छ मरियमले यति लामो प्रशंसाको गीत गाएको छ। ग्लोरी टु गॉड। वचनले काम गरेन भनेर गनगन गर्ने होइन, धन्यवाद दिन सुरु गर्नुहोस्, प्रशंसा दिन सुरु गर्नुहोस्, असल शब्दहरू प्रयोग गर्नुहोस्, गलत शब्दहरू प्रयोग नगर्नुहोस्। हालेलुया, आमेन। त्यो फसल आउँदैछ, फसल तयार हुँदैछ भन्ने जानेर, विश्वास गरेर बरु अब आर्थिक बिउ रोप्न सुरु गर्नुहोस्। हालेलुया। अनि तपाईँको फसल घोषणा गर्न सुरु गर्नुहोस्। के तपाईँले विश्वास गरिराख्नु भएको छ? मुखबाट घोषणा गर्न सुरु गर्नुहोस्, यो हुँदैछ, यो हुँदैछ, यो हुँदैछ, यो हुनेछ। हालेलुया। यीशु धन्यवाद, पिता धन्यवाद, आमेन। ग्लोरी टु गॉड। निराश भएर झोक्राएर बस। जब एकचोटि किसानले बिउ रोप्छ, निराश भएर फल्छ कि फल्दैन होला भनेर रातभरि चिन्ता गरेर बस्ने होइन। उसले रोप्ने काम चाहिँ राम्रोसँग रोपेको हुनु पर्यो। अब आशा गरेर बस्नु पर्यो ढुक्कले, अब फल छ भनेर। हालेलुया। भण्डार बनाएर बस्नुहोस्, तयारी गरेर बस्नुहोस्। त्यो फसल काट्ने दिनको तयारी गरेर बस्नुहोस्, त्यो फसल थुपार्ने दिनको तयारी गरेर बस्नुहोस्। ग्लोरी टु गॉड। हालेलुया। धेरैचोटि हामी वचन त रोप्छौँ अनि शङ्खालाई ठाउँ दिन्छौँ, वचन त रोप्छौँ अनि गनगन गरी पठाउँछौँ, वचन त रोप्छौँ अनि निराश भई पठाउँछौँ। किनभने सुरुवातमा हामी देख्दैनौँ। मैले तपाईँलाई के भने भन्दाखेरि, मरियमलाई पनि गब्रिएल स्वर्गदूतले तिम्रो
तिमी गर्भवती हुने छौ भनेर वचन दिनुभएपछि 3 महिनासम्म सायद मरियमलाई थाहै भएन कि उसको पेटमा बच्चा आएको छ भनेर। किनभने बच्चा आएको सुरुमा केही पनि थाहा हुँदैन। जब समय बित्छ, केही महिना बित्छ, अनि बल्ल थाहा हुन्छ। त्यसरी नै सुन्नुहोस् प्रिय, हामीले विश्वास गर्ने बित्तिकै त्यो वचनले काम गरेको नदेख्न सक्छौँ हामीले। सायद तपाईँले सानो कुरा विश्वास गर्नु भएको हो भने त्यसले फ्याट्टै त्यसको नतिजा तपाईँले पाउनु होला। तर तपाईँले ठुलो कुरा विश्वास गरिराख्नु भएको छ भने तपाईँले विश्वास गरेको 1 दिनपछि, 1 हप्तापछि नदेख्न सक्नुहुन्छ। तर यति नै छ, ठिक तरिकाले तपाईँले विश्वास गर्नु भएको छ, ठिक तरिकाले तपाईँले वचन रोप्नु भएको छ भने आशा गर्नुहोस्, निराश नहुनुहोस्। हालेलुया। जब मलाई मेरो स्पिरिचुअल फादरले फोन गरेर भन्नुभयो म तिम्रो सेवकाईको लागि क्यामेरा दिन्छु, अनि मैले विश्वास गरेँ उहाँको वर्डमा। क्यामेरा आउनुभन्दा अगाडि मैले अर्को एकजना काठमाडौँमा रुपेश ब्रदरलाई मैले कल गरेर क्यामेराको ब्याग मगाएँ, क्यामेराको स्ट्यान्ड मगाएँ। किनभने क्यामेरा आउँदैछ अब होइन। क्यामेरा आइसकेपछि स्ट्यान्ड चाहियो, क्यामेरा आइसकेपछि ब्याग चाहियो। क्यामेरा नआउँदै मैले स्ट्यान्ड र ब्याग मैले तयारी गरेँ। किनभने जसले ओड दिनुभएको थियो, जसले वचन दिनुभएको थियो, त्यसमा मैले विश्वास गरेँ, आशा राखेँ, अनि मैले तयारी गरेँ। हालेलुया। त्यसरी नै सुन्नुहोस्, तपाईँले कुनै कुरामा तपाईँले विश्वास गरिराख्नु भएको छ, अब तयारी गर्नुहोस्। त्यो फसल काट्ने, फसल थुपार्ने, भण्डारको तपाईँले तयारी गर्नुहोस्। निराश भएर नबस्नुहोस्। यो जानेर कि परमेश्वरको वचन शक्तिशाली छ, यो जानेर कि परमेश्वरको वचनले काम गर्छ। जसरी जमिनमा बिउ पर्नेपछि त्यो बिउ जसरी पनि उम्रिन्छ, त्यसरी नै परमेश्वरको वचन पनि जब ठिक भूमिमा पर्छ नि त्यो उम्रिन्छ। हालेलुया। मैले तपाईँलाई एउटा गवाही पहिला पनि बताएको थिएँ। एकजना पास्टरको छोरीले पास्टरलाई के भन्छ भन्दाखेरि मलाई सुगा चाहियो। फेरि भन्छ बाबा मलाई चाहिँ अब हाम्रो घरमा म प्यारोट पाल्न चाहन्छु। छोरीलाई के गर्न मन लागेछ भने सुगा पाल्न मन लागेछ क्या। सुन्नुहोस् है। अनि उसले बाबालाई भनेछ बाबा मलाई सुगा चाहियो। फेरि आज पनि मलाई सुगा चाहियो, भोलि पनि मलाई सुगा चाहियो, पर्सि पनि मलाई सुगा चाहियो। अनि बाबालाई दिक्कै लाग्यो। ओहो होइन, बाबालाई दिने मन त भएको तै पनि अब होइन। अनि बाबाले के भनेछ भने मलाई थाहा छैन सुगा कहाँ पाउँछ। सुगा भन्ने बित्तिकै हुन्छ र कहाँ पाउँछ मलाई थाहा छैन। मलाई थाहा छ भनेछ कि छोरीले। तिमीलाई थाहा छ कहाँ पाउँछ? ओ हामी जहिले पनि त्यो माथि त्यो घर आउँदाखेरि त्यो बाटोमा एक ठाउँमा मैले त्यो सुगा बिक्री गरेर राखेको मैले हेरिरहेको छु, देखिरहेको छु, त्यहाँ सुगा पाउँछ ए भनेर। अनि त्यसपछि त्यहाँ पाउँछ बाबुले। अन्त सुगा त्यहाँबाट ल्याएर पनि कहाँ राख्ने? हाम्रो घर राख्ने ठाउँमै छैन। मैले त्यहाँ राख्ने ठाउँ पनि तयार गरिसकेको छु। त्यहाँ हाम्रो त्यो तल त्यो भर्याङभन्दा यतापट्टि छ नि, हो त्यहाँनिर मैले सुगा राख्ने ठाउँ मैले राम्रो बनाइरहेको छु। अनि लास्टमा त्यो छोरीको थियो अब जिद्दी देखेर, छोरीको हृदय इच्छा देखेर अनि बाबाले लास्टमा त्यो सुगा ल्याएर चाहिँ के गरिदिएछ, छोरीलाई दिइदिएछ क्या। अनि यो गवाई मलाई एकदमै मन पर्यो। सुन्नु, यदि उसले सुगा त्यत्तिकै मागेर बाबाले जुटाउनुहुन्छ, बाबाले किनिदिनुहुन्छ भनेर विश्वास गरेर उसले ठाउँ तयार नगरेको भए, उसले आशा राखेर चाहिँ त्यसरी नगरेको भए सायद उसले पाउँथेन। सुगा दिने इच्छा भयो भने कहाँबाट ल्याउने? अब बाउलाई पनि थाहा थिएन, छोरीलाई पनि थाहा हुँदैन। सुगा पाए पनि कहाँ राख्ने? अब बाउले ठाउँ बनाएको थिएन, छोरीले पनि बनाएको थिएन। त्यो छोरीले चाहिँ बुवाले दिनुहुन्छ भन्ने विश्वास गरेर पहिल्यै ठाउँ बनाएको रहेछ क्या। हालेलुया, आमेन। त्यसरी नै सुन्नुहोस्, कुनै वचनको बिउ तपाईँले हृदयमा रोप्नु भएको छ, कुनै वचनमा तपाईँले विश्वास गर्नु भएको छ भने वचनले काम गर्दैन कि, वचन पुरा हुँदैन कि भनेर निराश भएर बस्ने होइन। ठिक तरिकाले वचन रोप्नुहोस्। अब नेक्स्ट चाहिँ यो वचन पुरा हुँदैछ, यो वचनको कटनी म गर्नेछु, यो वचनको प्रतिज्ञा मेरो जीवनमा पुरा हुँदैछ भन्ने जानेर 1 नम्बर सुन्नुहोस्, अघि भनेको कुरालाई फेरि म रिपिट गर्छु। 1 नम्बर गलत शब्दहरू नबोल्ने। 2 नम्बर धन्यवाद दिन सुरु गर्ने, प्रशंसा दिन सुरु गर्ने। 3 नम्बर अब त्यो कटनीको लागि, त्यो फसलको लागि आर्थिक बिउहरू दिने अगुवाई भयो भने आर्थिक बिउहरू रोप्न सुरु गर्ने। अनि तपाईँको फसल, तपाईँको कटनी केही कुराको लागि तपाईँले विश्वास गर्नुभएको, त्यो कुरा आइसकेको छ, त्यो कुरा भइसकेको छ भनेर घोषणा गर्न सुरु गर्ने। हालेलुया। त्यो वचनको प्रतिज्ञा पुरा हुँदैछ, त्यो विश्वास गरेको कुरा मेरो घरमा, मेरो परिवारमा, मेरो जीवनमा आउँदैछ भनेर अब त्यसको लागि ठाउँ तयार गर्ने, अथवा त्यसको लागि भण्डार तयार गर्ने, अथवा त्यसको लागि आफू प्रिपेयर हुने। हालेलुया, आमेन।
जस्तै उदाहरणको लागि अब जब मैले 12 पास गर्छु त्यसपछि म चाहिँ जागिर खान्छु भनेर तपाईँले यदि तपाईँले विश्वास गर्नुभएको छ, आशा राख्नु भएको छ भने चुप्प लाएर बस्नु होइन। त्यसको लागि आफू तयारी हुनु पर्यो, प्रिपेयर हुनु पर्यो। आमेन। सुन्नुहोस् प्रिय, धेरैचोटि हामी के गर्छौँ भन्दाखेरि वचनले हाम्रो जीवनमा काम गर्छ त भन्छौँ, हामी साँच्चीकै हामी आशा चाहिँ राखेको हुँदैन। बुझ्नुभयो नि? वचनले काम गर्यो भने धन्यवाद दिउँला, वचनले काम गरेन भने खै अर्कै बाटो अपनाउला। यो प्रकारले हामी जिराखेको हुन्छौँ। तर आज म तपाईँलाई के बताउन चाहन्छु भन्दाखेरि होला तपाईँले आफूले विश्वास गरे अनुसारको फल नदेखिराख्नु भएको होला, नतिजा नदेखिराख्नु भएको होला। 1 नम्बर ठिक तरिकाले वचन रोप्नुहोस्, 2 नम्बर अब आशा राख्नुहोस् त्यो आउँदैछ भनेर। ग्लोरी टु गॉड। आमेन। जसरी एउटा किसानले हैन असारमा गएर उसले असारको त्यो पानी परिराखेको मौसममा गएर उसले धान रोप्छ अनि उसले यो आशा गर्छ मङ्सिरमा म काट्ने छु भनेर, मङ्सिरमा म भित्र्याउने छु भनेर। अब कतिले सायद अब भकारी किन्छ किनभने पुरानो भकारी भयो भने, कतिले सायद अब धान अट्दैन भनेर नयाँ ठाउँ, त्यसरी नै आशा राखेपछि त्यो हुन्छ क्या। बुझ्नुभयो नि? अस्ति हामी भच्चेकमा गएको थियौँ अनि भच्चेकमा मैले भने यहाँको मान्छेले खेती किन गर्दैन भनेको त खेती गरे पनि के गर्ने, फल्ने बेलामा असिनाले मारिदिन्छ भन्दो रहेछ क्या। अनि उनीहरूले आशै गर्दैन उनीहरूले, अनि खेती नै गर्दैन। कतिले गर्दो रहेछ अलैँचीहरू, तर प्राय गरिकन त्यहाँको जग्गाहरू बाँझै। अनि त्यहाँ खेती किन नगर्ने भन्दाखेरि उनीहरूलाई के हुन्छ, बिउ रोपे पनि अब लास्टमा 1 नम्बर फल्दैन, फले पनि असिनाले सबै मारिदिन्छ अनि आशै राख्दैन, उनीहरूले बिउ पनि रोप्दैन। सुन्नुहोस् प्रिय, हामी चाहिँ आशा राख्ने किसानी जस्तो हुनुपर्छ। हालेलुया। सब हुनुहोस् त, आशा राख्ने, वचनमा आशा राख्ने। यदि वचनले कुनै कुरा भनेको छ भने त्यो पुरा हुन्छ। ग्लोरी टु गॉड। यदि तपाईँले वचनमा कुनै कुरा विश्वास गर्नु भएको छ भने त्यो पुरा हुन्छ। पुरा भएको नदेखेर निराश नहुनुहोस्, बरु आशा राख्नुहोस्। आशाले तपाईँलाई एक प्रकारले खुसी दिन्छ, तपाईँको विश्वासलाई अझै के गर्छ, जगमगाउँदो बलियो बनाउँछ। हाम्रो विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता। हालेलुया। हाम्रो विश्वास खालि होप मात्रै होइन, हाम्रो विश्वास खालि आशा मात्रै होइन, आशा गरिएको कुराको निश्चयता। यस्तो प्रकारको आशा कि निश्चित हुन्छ भन्ने प्रकारको आशा। हालेलुया। निश्चित आउँछ भन्ने प्रकारको आशा। बचेको मानिसहरूले जस्तो असिनाले खाइदिन्छ त्यो प्रकारको डर, त्यो प्रकारको चिन्ता होइन। असारमा रोपेपछि मङ्सिरमा हामी कटनी गर्नेछौँ भन्ने टाइपको आशा। हालेलुया। आमेन। तपाईँले साँच्चैकै आशा राख्नु भएको छ भने तपाईँले गलत शब्द तपाईँले फेरि प्रयोग गर्नुहुन्न। काम गरेन, भएन, मेरो जीवनमा त भएन, वचन पनि त्यस्तै रहेछ, प्रार्थना गरेर पनि नहुँदो रहेछ, यो प्रकारको शब्दहरू नबोल्नु, बिर्सेर पनि नबोल्नु। कहिलेकाहीँ सिचुएसन अवस्था त्यस्तै हुन्छ क्या, बोलौँ लाग्छ, यहाँसम्म आए पनि यहाँबाट चाहिँ ननिकाल्नु, यहाँबाट चाहिँ हो चुप यसरी हामीलाई होइन। वचनले त काम गर्दैन मेरो जीवन त भन्न मन, पेटमा भन्न मन लाग्यो भने मुखमा चाहिँ बन्द। हालेलुया। किनभने आशा गर्छौँ त्यो हुँदैछ भनेर, त्यो पुरा हुँदैछ भनेर। आमेन।